हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। सामसुङ कम्पनीले आफ्नो केही मोबाइलका प्राइसहरूलाई चाहिँ घटाएको छ। यो भिडियोमा हामीले हेर्छौँ कि सामसुङले आफ्नो कुन डिभाइसहरूको प्राइस घटाएको छ र यसको प्राइसहरू अहिले चाहिँ नेपाली मार्केटमा के कति छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीले आफ्नो मोबाइलमा चाहिँ 18,000 रुपियाँसम्मको प्राइसहरूलाई चाहिँ घटाएको छ। यदि तपाईँ सामसुङ कम्पनीका मोबाइलहरू किन्ने तयारी गर्दै हुनुहुन्थ्यो भने तपाईँहरूको लागि चाहिँ एकदमै सुनौलो असर छ र यो चाहिँ अफर चाहिँ अनलाइन तथा अफलाइन दुवै मार्केटहरूमा लागू हुनेछ र सामसुङले आफ्नो चाहिँ डिभाइसहरूमा चाहिँ एकदमै राम्रो चाहिँ प्राइसहरूलाई घटाएको छ। नम्बर 1 मा रहेको छ सामसुङ ग्यालेक्सी A80। 8GB को ऱ्याम 128GB को यसको स्टोरेज रहेको छ भने यसको ओरिजिनल प्राइस चाहिँ 79,990 रहेको थियो भने अहिले तपाईँले यो मोबाइललाई चाहिँ 64,990 मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 2 मा रहेको छ सामसुङ ग्यालेक्सी A70। 6GB को ऱ्याम 128GB को यसको स्टोरेज रहेको छ भने यसको ओरिजिनल प्राइस जुन छ 47,990 थियो भने अहिले तपाईँहरूले चाहिँ 42,890 मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ सामसुङ ग्यालेक्सी A50। 4GB को ऱ्याम 64GB को यसको स्टोरेज रहेको छ भने यसको ओरिजिनल प्राइस चाहिँ 31,490 रहेको थियो भने अहिले तपाईँले यो मोबाइललाई 29,490 मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 4 मा रहेको छ सामसुङ ग्यालेक्सी A30। 4GB को ऱ्याम 64GB को यसको स्टोरेज रहेको छ भने यसको ओरिजिनल प्राइस चाहिँ 25,990 रहेको थियो भने अहिले तपाईँले यो मोबाइललाई 24,890 मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 5 मा रहेको छ सामसुङ ग्यालेक्सी M40। 6GB को ऱ्याम 128GB को यसको स्टोरेज रहेको छ भने यसको ओरिजिनल प्राइस चाहिँ 36,190 थियो भने अहिले तपाईँहरूले चाहिँ 29,990 मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 6 मा रहेको छ सामसुङ ग्यालेक्सी S10। 8GB को ऱ्याम 128GB को यसको स्टोरेज रहेको छ भने यसको ओरिजिनल प्राइस चाहिँ 1,01,900 रुपियाँ रहेको थियो भने अहिले तपाईँहरूले चाहिँ 84,900 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 7 मा रहेको छ सामसुङ ग्यालेक्सी S10 प्लस। यो मोबाइल चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्टमा देख्न सक्नेछौँ। 8GB ऱ्याम 128GB वाला स्टोरेज मोबाइलको प्राइस चाहिँ 1,23,500 रुपियाँ रहेको थियो भने अहिले तपाईँहरूले चाहिँ 1,05,900 मा पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी 8GB ऱ्याम 512GB स्टोरेज भएको मोबाइलको प्राइस चाहिँ 1,54,900 रुपियाँको प्राइस रहेको थियो भनेपछि अहिले तपाईँहरूले चाहिँ 1,35,900 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। सामसुङ कम्पनीले आफ्नो 7वटा मोबाइलहरूको प्राइसहरूलाई घटाएको छ, जुन चाहिँ हामीले चाहिँ 18,000 रुपियाँसम्मको चाहिँ प्राइसहरूलाई घटाएको देखिन्छ। र साथीहरू यो प्राइस चाहिँ उनीहरूले चाहिँ अफलाइन तथा अनलाइन दुवै मार्केटहरूमा घटाएको छ। नेपाल अधिराज्यभरि तपाईँहरूले चाहिँ यो मूल्यमा चाहिँ मार्केटमा चाहिँ मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू यो मध्ये चाहिँ तपाईँहरू चाहिँ कसको प्राइस चाहिँ घटाएको चाहिँ तपाईँलाई मन पर्यो र तपाईँ चाहिँ सामसुङ कम्पनीको यदि मोबाइल किन्न चाहनुहुन्छ चाहिँ यो मध्ये चाहिँ 7वटा मोबाइल चाहिँ कुन चाहिँ मोबाइल किन्ने तयारी गरिदिनुहुन्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू आजलाई यति नै। यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी यस्तै नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो टेक्निक च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा भेट हुने नै छौँ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।